जयमसी आज 18 अप्रिल 2022 तदनुसार 5 वैशाख 2079 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निराश नहुनुहोस्। आज हामी परमेश्वरको वचन भजन 121 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो सहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सह विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। यसैया 41 को 10 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो पतिलाई 32 वर्षको उमेरमा एक प्रकारको खतरनाक रोग पत्ता लागेपछि सन् 1966 को जनवरीको बिहान जब म उठेँ, त्यो बिहान मेरो संसार नै टुटेको आवाज मलाई भयो। 2 महिना आइसियुमा उपचार गरेपछि उनलाई रिह्याब सेन्टरमा लगियो, जहाँ मलाई हाम्रो घरमा कसरी उनको हेरचाह गर्ने भनेर प्रशिक्षण दिएको थियो। मेरो लागि पूर्ण समय हेरचाह कसरी गर्ने भन्ने बारेमा सिक्नको लागि 2 हप्ता लाग्यो। यो योजना दिगो हुँदैन भन्ने कुरा जब मलाई महसुस भयो, तब म थकित भएर सोफामा बसेको त्यो बल सम्झन्छु कि म पिजडा भित्र बसेको चरा जस्तै आफैलाई महसुस गरिरहेकी थिएँ। मैले हेरचाह गर्ने व्यक्तिहरू बोलाउन सुरु पनि गरेँ, तर ती व्यक्तिहरू सजिलै उपलब्ध हुँदैनथे र जति उपलब्ध हुन्थे धेरै नै महँगो हुन्थे। अन्तमा एक युवतीले मलाई सहायता गर्न सक्छु भनेर भनिन्। मैले खर्च गर्न सक्ने रकम लिने कुराको उनले वाचा पनि गरिन्। त्यो दिन उनी आइन् र मलाई आराम गर्न दिइन्। मैले मेरो पतिको लागि दिनदिनै परमेश्वरसँग चङ्गाईको लागि प्रार्थना गर्दा परमेश्वरले निको पार्नु भएन। तर 1 वर्षपछि मेरो पति प्रभुमा सुत्नुभयो। तर यो सबै असहज परिस्थितिमा परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। त्यो जनवरी महिनाको बिहान मेरो जीवन सधैँको लागि बदलियो। 20 वर्षदेखिको मेरो एकलपनको जीवनमा परमेश्वरले मलाई असल प्रकारले अगुवाई गर्नुभयो। यद्यपि मलाई थाहा छ कि म कहिले पनि एक्लो छैन। सधैँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन। आजको विचार, मेरो संसार ध्वस्त हुँदा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रार्थना। इम्मानुएल परमेश्वर, हाम्रो प्रार्थना सुन्नुभएको र हामीसँगै हिँड्नु भएकोमा धन्यवाद, येशूको नाउँमा। आमेन। आजको लेखिका बी चाम्प, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय हेरचाह गर्ने मानिसहरूको लागि।